नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। जनता प्रसारण तथा प्रकाशन लिमिटेड स्थापनाको 10औं वर्ष पूरा। टेलिभिजनलाई थप प्रभावकारी बनाएर लैजाने अध्यक्ष पौडेलको प्रतिबद्धता। प्रधानमन्त्री देउवा सहित गठबन्धनका शीर्ष नेताहरू बीच भेटवार्ता। एनसीसीलाई निर्वाचनपछि लैजान माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रस्ताव। फागुन 1 गतेदेखि विद्यालय खोल्न सीसीएमसीद्वारा सरकार समक्ष सिफारिस। उपत्यकाका निजी सवारी साधनमा लगाएको जोर बिजोर हटाउन माग। बेलायती महारानी एलिजाबेथ द्वितीयद्वारा क्यामिलालाई महारानी बनाउने इच्छा प्रकट। क्यामिलो भावी महारानी बन्ने पक्कापक्की। र अफ्रिका कप अफ नेसन्स फुटबल प्रतियोगिताको उपाधि भिडन्त आज हुँदै। सेनेगल पहिलो उपाधिको खोजीमा रहने। अब पूरा समाचार। जनता प्रसारण तथा प्रकाशन लिमिटेडले आफ्नो 10औं वर्ष पूरा गरेको छ। वार्षिकोत्सवको अवसरमा टेलिभिजनले विशेष कार्यक्रमको आयोजना गरेको थियो। जनता प्रसारण तथा प्रकाशन लिमिटेडले आफ्नो 10औं वार्षिक उत्सवको अवसरमा विशेष कार्यक्रम गरी मनाएको छ। 10औं वर्ष पूरा गरेको अवसरमा बोल्दै संस्थाका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले पछिल्लो समयको कमी कमजोरीलाई सुधार गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कोरोना भाइरसको महामारीका कारण केही असहज परिस्थितिको सामना गर्नु परेको बताउँदै अध्यक्ष पौडेलले आगामी दिनमा संस्थाको स्तरोन्नतिका लागि प्रयासरत रहेको बताउनुभयो। कमजोरीको समीक्षा गर्नेछौँ र त्यसपछि सबभन्दा आकर्षक व्यवसाय बनाएर छोड्नेछु भन्न मैले यहाँहरूलाई निवेदन पनि गरेको छु। सञ्चालकहरूलाई पनि मिनिमम मुनाफा र सबभन्दा बेटर चाहिने पारिश्रमिक पाइने टेलिभिजनको रूपमा स्थापित गरिसकेपछि नयाँ पुस्ताले यसलाई टेकओभर गर्नेछ भन्ने मलाई लागेको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि एभिन्यूज टेलिभिजनका अध्यक्ष एवं मिडिया अलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले मुलुकमा रहेका सञ्चार माध्यमलाई आर्थिक रूपमा आत्मनिर्भर व्यावसायिक रूपमा विकास गर्न जरुरी रहेको बताउनुभयो। उहाँले बजारमा चलिरहेका सञ्चार माध्यमलाई व्यावसायिक बनाउनको लागि लगानी, प्रविधि र व्यावसायिकताको सुनिश्चितता हुनुपर्ने औल्याउनुभयो। सबैभन्दा पहिले भएका सञ्चार माध्यमहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने, त्यसलाई व्यावसायिक बनाउने, त्यसको विकास र विस्तारलाई अगाडि बढाउने काम हामीले गरेका छौँ र अर्कोपट्टि नीतिगत रूपमा भएका सञ्चार माध्यमलाई बचाउने, नयाँ आउने सञ्चार माध्यमहरूका लागि कमसेकम व्यावसायिक बनाउनका लागि लगानीका हिसाबले, प्राविधिक हिसाबले र व्यावसायिक हिसाबले कमसेकम त्यो पारदर्शी बनाउनेतर्फ चाहिँ हामीले काम गरेका छौँ। वार्षिकोत्सव कार्यक्रममा शुभकामना दिँदै मिडिया अलायन्सका महासचिव दिरेक लाल श्रेष्ठले आगामी दिनमा मिडियालाई थप व्यावसायिक बनाउनका निम्ति प्रयास जारी रहेको बताउनुभयो। प्रफिटमा कसरी आउने भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ मिडिया अलायन्सले एक्सर्साइज गरिरहेछ। जसरी इम्प्लोइ र इम्प्लोयड एक हुनुपर्छ भनिरहेको छौँ, हामीले मिडिया अलायन्सबाट एउटा नयाँ प्रडक्ट र पहिलो प्रडक्ट निकाल्न लागेको छौँ। एक नेपाल 18वटा मेन स्ट्रिम मिडिया मिलेर चाहिँ एउटा न्युज एग्रिगेटर हामीले लन्च गर्न लागेको छौँ। सायद 1 महिनाभित्र नै त्यो लन्च हुन्छ होला। वार्षिकोत्सव कार्यक्रममा गत वर्ष कोभिड महामारीको समयमा सञ्चार प्रवाहमा खटिएका कर्मचारीहरूलाई सम्मान गरिएको छ। जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय कुमार पौडेलको अध्यक्षमा भएको कार्यक्रमका प्रमुख अतिथि एभिन्यूज टेलिभिजन एवं मिडिया अलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकार रहनु भएको थियो। विशेष अतिथिमा मिडिया अलायन्सका महासचिव दिरेक लाल श्रेष्ठ र पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण सुवेदी रहनु भएको थियो। जनता प्रसारण तथा प्रकाशन लिमिटेडले आइतबार आफ्नो 10औं वार्षिकोत्सव मनाएको छ। संस्थाका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले सम्पूर्ण शेयर सदस्य, विज्ञापनदाता, कर्मचारी, दर्शक, पाठक एवं श्रोतालाई शुभकामना दिनुभएको छ। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको 10औं वार्षिक उत्सवका अवसरमा मङ्गलमय शुभकामना। आजको जनता टेलिभिजन। जनता प्रसारण तथा प्रकाशन लिमिटेडले जनताद्वारा जनताका लागि स्थापना गरेको जनता टेलिभिजन अबदेखि HD अर्थात् हाई डेफिनेसन फर्मेटमा
हप्तामा 7 दिन 24 घण्टा प्रसारणमा रहेको यस टेलिभिजनको पृष्ठध्वनि र सफा स्क्रिन मुख्य विशेषता हुन्। मिक्स च्यानलको अवधारणा बोकेको यस च्यानलले दैनिक 13वटा फुल बुलेटिन, 2वटा संक्षिप्त सहित 15 बुलेटिन समाचार प्रसारण गरिरहेको छ। यसले प्रसारणको औसतमा 30.45% हिस्सा ओगटेको छ। अङ्ग्रेजी समाचार सहित अन्य राष्ट्रिय च्यानलले प्रसारण गर्न नसकेका मैथिली र भोजपुरी समाचार दैनिक प्रसारण गर्न सफल भएको छ। समाचारमूलक र समसामयिक विषयमा आधारित कार्यक्रमहरू प्रसारण गरिनु अर्को बलियो पक्ष बनेको छ। जनताकै लगानीमा नेपालको पहिलो पब्लिक लिमिटेड अर्थात् सामुदायिक टेलिभिजन राष्ट्रिय स्तरमा र विश्वका झण्डै 100 मुलुकमा प्रसारण पहुँच विस्तार गर्न सफल भएको छ। टिभी सिग्नल अपलिङ्कका लागि 1+1 सिस्टम भएको अर्थ स्टेसन, सेटेलाइट प्यारामिटर, सेटेलाइट एसिया स्याट 7, डाउनलिङ्क फ्रिक्वेन्सी 3652 मेगाहर्ज, सिम्बोल रेट 3.6 MSPS, FEC रेट 2/3, पोलराइजेसन होरिजेन्टल, कभरेज ग्लोबल। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको छाता मुनि सञ्चारतर्फ जनता टेलिभिजन, रेडियो जनता 89.1, जनता समाचार.com र समाचार पोर्टल सेवामा रहेका छन्। प्रकाशनतर्फ जनता बुक्स सफलतापूर्वक सञ्चालन र व्यवस्थापन भई आएको छ। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको 10औं वार्षिक उत्सवका अवसरमा सम्पूर्ण दर्शक, श्रोता, पाठक, विज्ञापनदाता, शेयर सदस्य तथा सबै शुभचिन्तकहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्दछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाचारमा प्रधानमन्त्री शेरबहादुर देउवासहित शीर्ष नेताहरूबीच भएको भेटवार्ता क्रममा एमाले आफ्नो अडान दोहोर्याएको छ। प्रधानमन्त्री देउवासहित प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भएको भेटवार्ताका क्रममा एमाले अध्यक्ष ओलीले संसद खुलाउन सभामुखलाई हटाउनुपर्ने अडान दोहोर्याउनु भएको हो। आइतबार अपराह्न भएको भेटमा शीर्ष 3 नेताहरूसहित सूचना तथा सञ्चार मन्त्री समेत रहनुभएका कङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की र नेकपा एमालेका महासचिव शङ्कर पोखरेल पनि सहभागी हुनुभएको थियो। भेटका क्रममा प्रधानमन्त्री देउवाले एमसिसी अगाडि बढाउन एमालेको सहयोग माग्नु भएको, तर माओवादी अध्यक्ष दाहालले एमसिसीलाई चुनावसम्म स्थगित गर्ने प्रस्ताव गर्नुभएको बैठकमा सहभागी एमाले महासचिव पोखरेलले जानकारी दिनुभयो। छलफलका क्रममा प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन समयमै हुने विश्वास दिलाउनु भएको छ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ गठबन्धनलाई कायमै राखेर अघि बढ्न पार्टी नेतृत्वलाई दबाब दिनुभएको छ। एमसिसीको विषयलाई लिएर प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति देउवा र सत्तारूढ गठबन्धनमा आबद्ध अन्य दलहरूबीच मतभेद भइरहेका बेला वरिष्ठ नेता पौडेलले आगामी निर्वाचन जित्नका लागि पनि सत्तारूढ गठबन्धनलाई निरन्तरता दिएर जान उपयुक्त हुने प्रतिक्रिया दिनुभएको हो। आइतबार पार्टीले पोखरामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सत्तारूढ गठबन्धनकै कारण पार्टीले राष्ट्रिय सभा निर्वाचनमा पनि जित हात पार्न सफल भएको दृष्टान्त पेश गर्दै त्यसलाई नकारेर अघि नबढ्न पार्टी नेतृत्वलाई सचेत गराउनुभयो। पाँच दल मिलेर चाहिँ हामीले प्राप्त गऱ्यौँ नि त। 3 जना थिए राष्ट्रिय सभामा हाम्रा, सकिन्थ्यो यसपालि रित्तै भइसकेका थियो। ती 3 जना पनि खाली भएपछि त त्यसो भएको हुनाले तर 3 को ठाउँमा हामीले 6 पुर्यायौँ। यो त उपलब्धि हो नि त, यसलाई त हामी नकार्न सक्दैनौँ नि। भनेपछि भोलि पनि चुनाव लड्दा यही कास्की जिल्लालाई म त उदाहरण दिन चाहन्छु के एक्लै लड्ने हो कि मिल्नुपर्छ अरूसँग। वरिष्ठ नेता पौडेलले एक्लै लडेर चुनाव जितिने ठाउँमा भने पार्टीले एक्लै चुनाव लड्दा हुने पनि बताउनुभयो। उहाँले सत्तारूढ गठबन्धनलाई कायमै राखेर जाँदा कङ्ग्रेसलाई फाइदा हुने दावी समेत गर्नुभयो। पछिल्लो साता कोरोना भाइरस संक्रमित हुनेको संख्या निरन्तर घट्दै गएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमण दर घट्दै गएको जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1386 जनामा संक्रमण पुष्टि भएको छ भने सोही अवधिमा 8704 जना संक्रमण मुक्त भएका छन्। यसअघि शनिबार 1714 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने शुक्रबार 2526 जनामा संक्रमण पुष्टि भएको थियो। यस्तै बिहीबार 3175 जना, बुधबार 3637, मंगलबार 5583, सोमबार 5292 र आइतबार 3540 जनामा संक्रमण पुष्टि भएको थियो। यस्तै पछिल्लो 24 घण्टामा 11 जनाले कोरोनाबाट ज्यान गुमाएको मन्त्रालयले जनाएको छ। हाल देशभर कोरोनाको सक्रिय संक्रमित 45248 रहेका छन्। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले बन्द विद्यालय फागुन 1 गतेदेखि खोल्न सरकार समक्ष सिफारिस गरेको छ। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीसी को आइतबार बसेको बैठकले आगामी फागुन 1 गतेदेखि बन्द विद्यालय सञ्चालन गर्न दिने निर्णय भएको सीसीएमसीसीका प्रवक्ता सुनिता नेपालले जानकारी दिनुभयो। विद्यालय खोल्दा 12 वर्ष माथिका बालबालिकाका लागि नियमित कक्षा सञ्चालन गर्ने, 12 वर्षभन्दा कम उमेर समूहका बालबालिकाका लागि आलो पालो दिनमा कक्षा सञ्चालन गर्ने गरी सिफारिस गरिएको छ। पुस 25 गते बसेको सीसीएमसीसी को बैठकले माघ 15 गतेसम्म विद्यालय बन्द गर्न सिफारिस गरेको थियो। यसैगरी काठमाडौँ उपत्यकामा निजी सवारी साधन र ट्याक्सीमा लागू जोर बिजोर प्रणाली हटाउन पनि सीसीएमसीले सिफारिस गरेको छ। त्यस्तै रात्रिकालीन व्यवसाय, डान्स बार, दोहोरी, नाचघर, क्लब, सिनेमा हल, जिमखाना लगायत फागुन 1 गतेदेखि राति 10 बजेसम्म सञ्चालनका लागि पनि सीसीएमसीले सिफारिस गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले वैदेशिक रोजगार पीडित व्यक्तिहरूको गुनासोलाई समयमै सम्बोधन गर्न वैदेशिक रोजगार विभागलाई निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँको बुद्धनगर स्थित वैदेशिक रोजगार विभागको कार्यालयमा अनुगमन गर्दै मन्त्री श्रेष्ठले वैदेशिक रोजगार पीडित व्यक्तिहरूको गुनासो बुझ्न र समस्या समाधानका लागि ढिलो नगर्न विभागलाई निर्देशन दिनुभएको हो। आफूले अनुगमनका क्रममा विभागका कर्मचारीले पीडितको समस्या समाधानमा चासो नदेखाएको पाइएको भन्दै विभागका कर्मचारीले कार्यशैलीमा सुधार गर्न पनि उहाँले निर्देशन दिनुभयो। जुन एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम हेल्प डेस्कको रूपमा राखिएको डेस्कको विषयमा पनि हामीले यो हुन त अस्ति नै हामीले लगभग 2 हप्ता अगाडि नै यसलाई व्यवस्थापन गर्ने, यो साँच्चै जाने श्रमिकहरूको दुःख दिने भन्दा पनि कसरी सहजीकरण गर्ने भन्ने हिसाबले हामीले भनेका छौँ। त्यसलाई छिटै अब विभागको अनुगमनपछि मन्त्री श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी श्रमिकहरूलाई सहजीकरण गर्नका लागि केही दिनमै श्रमिक सहायता कक्षा सञ्चालन हुने बताउनुभयो। उजुरी गर्ने, त्यसको सुनाइ अलिक कम भयो भन्ने बढी गुनासो आएको हुनाले त्यसलाई कसरी सुधार गर्न सकिन्छ, तपाईँहरूका समस्याहरू के छन्, यहाँ कर्मचारी अपुग छ कि होइन, पूर्वाधारहरू अपुग छ कि, त्यस विषयमा हामी प्रत्यक्ष मन्त्रालयकै सचिवज्यूहरूमा आएर हेरेपछि त्यो विषयमा हामीले महानिर्देशकज्यूलाई सबै कुरो आज तपाईँहरू बेलुका निर्देशक ज्यूहरूदेखि लिएर सबै बसेर छलफल गर्नुहोस् के छ यसलाई सुधार गर्ने। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने विषयमा छलफल चलाउन विभागका महानिर्देशक लगायतका कर्मचारीलाई आग्रह गर्नुभयो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राई नेतृत्वको मन्त्रीमण्डल 14 सदस्यीय बनेको छ। आज थप 8 जना मन्त्री नियुक्त भएपछि मन्त्री परिषद सदस्यको संख्या 14 पुगेको हो, जसमा 13 मन्त्री र 1 राज्य मन्त्री रहेका छन्। मन्त्री परिषदमा आज नेपाली कांग्रेसबाट 3, नेकपा एकीकृत समाजवादी पार्टीबाट 3 र माओवादी केन्द्रबाट 2 जना थप भएका छन्। प्रदेश 1 को मन्त्रीमण्डलमा नेपाली कांग्रेसबाट मोरङका शेखर चन्द्र थापा, झापाका ओम प्रकाश सारावगी र ताप्लेजुङका प्रताप प्रकाश हाङमाङ नियुक्त हुनुभएको छ। थापाले वन, वातावरण तथा भू संरक्षण मन्त्रालय, सारावगीलाई उद्योग, श्रम तथा रोजगार मन्त्रालय र हाङमाङलाई भूमि तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिइएको छ। नेकपा एकीकृत समाजवादीबाट मोरङका उपेन्द्र घिमिरे, खोटाङका राजन राई र इलामकी खिनु लाङवा लिम्बू मन्त्री बन्नुभएको छ। राई सामाजिक विकास मन्त्री बन्नुभएको छ। हाल कायम रहेका सामाजिक विकास मन्त्री जयराम यादवले स्वास्थ्य मन्त्रीको पदभार
ग्रहण गर्नुभएको छ। लिम्बूलाई पर्यटन तथा संस्कृति मन्त्रालयको जिम्मेवारी दिइएको छ। घिमिरेले यातायात व्यवस्था तथा सञ्चार मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। नेकपा माओवादी केन्द्रबाट खोटाङका रामकुमार राई र झापाका झलकसिंह दर्लामी मगर मन्त्री नियुक्त हुनुभएको छ। राईले खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय र दर्लामीलाई कृषि मन्त्रालयको जिम्मेवारी दिइएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन र तत्काल स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाव दिँदै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा आबद्ध राष्ट्रिय युवा सङ्घ नेपालले आइतबार पनि विरोध प्रदर्शन गरेको छ। कालो बेलुन सिंहदरबार छेउमा उडाएर राष्ट्रिय युवा सङ्घ नेपालले सरकारलाई पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न र स्थानीय तह निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकारलाई दबाव दिएको हो। संविधान विपरीत स्थानीय तहलाई रिक्त बनाउने नियतका साथ सरकारले स्थानीय तहको निर्वाचनको मिति समेत घोषणा नगरेपछि त्यसको विरोध स्वरूप आज कालो बेलुन सिंहदरबारभित्र पुग्ने गरी उडाउने काम गर्नु परेको सङ्घका निवर्तमान महासचिव रमेश आचार्यले जानकारी दिनुभयो। यो स्थानीय तहलाई रिक्त बनाउनु खोज्नु भनेको संविधानलाई कुल्चनु हो, संविधानलाई च्यात्नु हो, लोकतन्त्रलाई धुजा बनाउनु हो। त्यसकारण संविधानको रक्षाको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि हामी स्थानीय तहको निर्वाचन घोषणा गर्नु पर्यो भनेर यो सरकारले यो घोषणा नगरिसकेपछि विरोध स्वरूप हामीले आज बेलुन उडाएका छौँ। प्रदर्शनका क्रममा युवा सङ्घ नेपालमा आबद्ध आधा दर्जन नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। युवा सङ्घ नेपालले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न र पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन सरकारलाई दबाव दिने भन्दै मन्त्रीहरूलाई कालो झण्डा देखाउने लगायतका सडक प्रदर्शनको कामलाई निरन्तरता दिँदै आएको छ। आज माघ शुक्ल पञ्चमी अर्थात् श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। ऋतुहरूको राजा वसन्तको सुरुवात हुने दिन भएकाले आजको दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिएको छ। वसन्त ऋतु आगमनको उपलक्ष्यमा आज वसन्तपुरमा वसन्त श्रवण गर्ने परम्परा रहँदै आएको छ। सरस्वती मया दृष्टा बिडा पुस्तकधारिणी हंस वाहन संयुक्ता विद्यादानम करो तुमे। आज सरस्वती पूजा अर्थात् श्री पञ्चमी पर्व देशभर विद्याकी देवी सरस्वतीलाई पूजा आराधना गरी मनाएको छ। ऋतुहरूको राजा वसन्तको सुरुवात हुने दिन भएकाले आजको दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिएको हो। वसन्त ऋतु आगमनको उपलक्ष्यमा वसन्तपुरमा वसन्त श्रवण गर्ने परम्परा पनि रहँदै आएको छ। संगीत, कला, साहित्य र विद्याकी खाने सरस्वतीको आज विधिपूर्वक पूजा आराधना गरी स्तोत्र पाठ गरेमा ज्ञान, बुद्धि र विद्याको वृद्धि हुने भन्ने धार्मिक विश्वास रहिआएको छ। आजकै दिन बालबालिकाहरूलाई अक्षराम्भ गराइने परम्परा पनि चल्दै आएको पाइन्छ। सरस्वतीलाई महाविद्या, महावाणी, भारती, वाक, शारदा, आर्या, ब्राह्मी, कामधेनु, वेदगर्भा, धीश्वरी नामले समेत सम्बोधन गरिन्छ। श्वेत वस्त्र धारण गरेकी, गोरो बणकी, सदा मुस्कुराएकी, सर्वोत्तम रत्नद्वारा निर्मित आभूषणले सुशोभित भएकी, चतुर्भुजा भएकी, हातमा बीडा, पुस्तक, स्फिटनको माला र अभय मुद्राद्वारा सुशोभित राजहंसमा सवार भएकी देवी सरस्वती हुन् भनी शास्त्रमा बताइएको छ। आज काठमाडौँ उपत्यकामा रहेका सरस्वती मन्दिरहरू जस्तै नीलबाराही, लाजिमपाट, स्वयम्भू, गैरीधाराको नील सरस्वती, ललितपुरको लेले आदिमा मेला लाग्ने गर्छ भने देशैभरिका सरस्वती मन्दिर अनि विद्याका केन्द्र विद्यालयहरूमा पूजा आराधना गरिएको छ। आज चाहिँ सरस्वती पूजा वसन्त पञ्चमी अनि अब विद्यार्थीको लागि सरस्वती पूजा एउटा महान चाड जस्तै हो अनि म त्यसैले बिहानै उठेर यहाँ मन्दिरमा सरस्वतीको दर्शन गर्न आएको। अब आजको दिन मन्दिर दर्शन गऱ्यो भने अक्षराम्भ गऱ्यो भने होइन बच्चाहरू लेख्छ, राम्रो पढ्छ, लेख्छ भन्ने विश्वास भएको कारणले गर्दाखेरि अनि त्यही भएर दर्शन गर्न आएको, बच्चालाई पनि दर्शन गराउन आएको। सरस्वती पूजा या श्री पञ्चमी वा वसन्त पञ्चमी जे भनिए पनि आज विद्या र सङ्गीतको प्रतिरूप सरस्वतीको पूजा आराधना गरी मनाइने विशेष दिन हो। आजबाट वसन्त ऋतुको सुरुवात हुने मान्यता पनि रहँदै आएको छ। आज सरस्वती पूजा हो अनि हामीले यहाँ भगवानलाई राम्रो ज्ञान दिनु, हाम्रो नराम्रो बानी व्यवहार हटाइदिनु भनेर आउँछौँ। अरू दिन पनि आउँछौँ तर आज हाम्रो विशेष दिन भएर हामीहरू यहाँ आएको। पहिले पनि यहीँ आएर हामीले पूजा गरिन्थ्यो तर योभन्दा पोहोर सालको फेरि भएन जस्तै लाग्यो। यहाँ कोभिड अलि फैलिएको थियो
अहिले खुलेकोमा म खुसी छु। सरस्वतीलाई आजको दिनमा सबैले सम्झना गर्दै पूजा गर्नु पनि भगवान श्रीकृष्णले वरदान दिएको मान्यता पनि रहँदै आएको पाइन्छ। विद्यालयहरूमा आज सरस्वती पूजाको कार्यक्रम आयोजना गरी श्री पञ्चमी पर्व मनाइने गरिए तापनि यस वर्ष कोभिड संक्रमण जोखिमका कारणले अधिकांश विद्यालयहरू अनलाइन पद्धतिमा चलिरहँदा सरस्वती पूजा प्रभावित भएको छ। क्यामेरामा जयराज थपलियाको साथमा आरती पन्त, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले माघ 24देखि आगामी फागुन 5 गतेसम्म कोरोना भाइरस विरुद्ध फाइजर खोपको दोस्रो मात्रा लगाउने कार्यक्रम सञ्चालन गर्ने भएको छ। जिल्ला खोप समन्वय समिति काठमाडौँको माघ 20 को निर्णय अनुसार फाइजरको दोस्रो मात्रा खोप लगाउने सूचना सार्वजनिक गरेको हो। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग प्रमुख बलराम त्रिपाठीले जारी गरेको सूचना अनुसार तोकिएको मितिमा शनिबार बाहेक अन्य सबै दिन बिहान 10 बजेदेखि 4 बजेसम्म खोप कार्यक्रम सञ्चालन हुनेछ। यसरी खोप लगाउनका लागि महानगरपालिकाका 32वटै वडाको खोप समन्वय समितिको निर्णयअनुसार विद्यालयमा खोप केन्द्र तोकी कार्यक्रम सञ्चालन गर्नुपर्नेछ। सूचना अनुसार खोप लगाउन लक्षित समूहमा 12 देखि 17 वर्ष उमेर समूहका पहिलो खोप लगाई 21 दिन पूरा भएका बालबालिकाले पहिलो मात्रा खोप लगाएको खोप कार्डको साथमा नजिकको खोप केन्द्रमा जानुपर्नेछ। कोरोनाको तेस्रो लहर चलिरहँदा सरकारले खोप कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको छ। बजारमा विदेशबाट आयात हुने ब्रान्डेड जुत्ताका कारण स्वदेशमा उत्पादन भएका जुत्ताले राम्रो बजार नपाउँदा जुत्ता उद्योगहरू धरायसी बन्दै गएका छन्। बजारमा विदेशी जुत्ताले एकाधिकार जमाउँदा स्वदेशी जुत्ताले बजार नपाएको उद्योगीहरूको भनाइ छ। बजारमा विदेशबाट आयात हुने ब्रान्डेड जुत्ताका कारण स्वदेशमा उत्पादन भएका जुत्ताले राम्रो बजार नपाउँदा जुत्ता उद्योगहरू धराशायी बन्दै गएका छन्। बजारमा विदेशी जुत्ताको एकाधिकार भएकोले पूर्वमा सञ्चालित स्वदेशी जुत्ता उद्योगले बजार नपाएको उद्योगीहरूको भनाइ छ। विदेशी जुत्ता सरह स्वदेशी जुत्ता पनि टिकाउ र आकर्षक हुने भए पनि बजारमा यसको उचित प्रवर्धन नहुँदा जुत्ता उत्पादकहरू निराश छन्। यस्तो हो, यो देखावटी रूपमा मान्छेले त्यो अन्तर देखिने हो, तर कुरो के हो त भन्नुहुन्छ भने नेपाली पनि राम्रो ब्रान्डहरू राम्रो चिजहरू युज गर्दाखेरि तपाईँको के छ भने टिकाउमा विदेशी भन्दा राम्रो टिकाउ नेपाली ब्रान्ड हो। अझै सबैले चाहिँ यो के हो सोच बनाइदिनु पर्यो भने सबै नेपाली ग्राहकहरूले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने हिसाबले सबैभन्दा स्वदेशी उत्पादन हामी लाउँ। इटहरी उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको सिमरक जुत्ता उद्योगले दैनिक 150 जोर जुत्ता र 700 जोर सोल उत्पादन गर्दै आएको छ। तर उत्पादन भएका जुत्ता बजारमा भने जस्तो खपत हुने अवस्था छैन। उद्योगले पार्टी सुज, स्पोर्ट्स र स्कुल कलेजमा प्रयोग हुने छालाका जुत्ता उत्पादन गर्ने गरेको छ। यसमा स्कुलमा प्रयोग हुने जुत्ता मात्र भने जस्तो खपत हुने गरेको उद्योगीको भनाइ छ। हामीले पर डे हामीले 150 जोरको हाम्रो उत्पादन हो र सोल हामीले दिनको 700 जोर हामी सोल उत्पादन गर्छौँ। जुत्ता चाहिँ हामी 150 जोर उत्पादन गर्छौँ। बढी हामीले फोकस भनेको स्कुल सुज, कलेज सुजहरूलाई बढी फोकस छ। त्यो एउटा पाटोबाट राम्रो छ हैन। बजारमा विदेशी जुत्तासँगको प्रतिस्पर्धा गरिरहेको नेपाली जुत्ता उद्योगले जुत्ता बनाउन आवश्यक कच्चा पदार्थ विदेशबाटै आयात गर्दा अर्को समस्या झेल्दै आउनु परेको छ। स्वदेशी जुत्ता उद्योगमा पनि ठुला र साना उद्योगले आयात गर्ने कच्चा पदार्थ र उत्पादन गर्ने तरिका समान नहुँदा नेपालमै स्वदेशी जुत्ता उद्योगबीच प्रतिस्पर्धा गर्नुपर्ने कारण उद्योगहरूले सोचे अनुसारको व्यापार गर्न नसकेको उद्योगीहरूले बताउँछन्। अहिले प्रदेश 1 मा 100 को हाराहारीमा जुत्ता उद्योग सञ्चालनमा छन्। उद्योगका व्यथा अलग भए पनि उद्योगले रोजगारको अवसर भने पक्कै दिएको छ। आम्दानीका लागि विदेश जानुभन्दा स्वदेशमै रहेको उद्योगमा काम गर्दा सिप सिक्ने अवसर र रोजगारी पाएको कामदार बताउँछन्। राम्रै छ, परिवार अब पाल्नु, अब नानीहरू पढाउनु ओर्नुको लागि यहाँको आम्दानीले तानिरहेको छ जसो तसो। विदेशमा जाने क्रमै अब यहाँ मेहनत गर्दा आएको जति कमाउन सकिन्छ कलकारखानामा काम गर्दा पनि। स्वदेशमै उत्पादन भएका जुत्ताको आकर्षण नेपालमा हुँदै नभएको पनि होइन। पछिल्लो केही वर्ष यता नेपालमा स्वदेशी जुत्ताको कारोबार राम्रो भएको देखिन्छ। सस्तोसँगै टिकाउ हुने भएकाले केही वर्षसम्म मात्र यसको माग ह्वात्तै बढेको थियो, तर अहिले पुनः यसको माग घटेको अवस्था छ। स्वदेशी उत्पादनलाई जोड दिँदै सरकारले समेत यसको प्रवर्धनमा कुनै कार्यक्रमहरू सञ्चालन नगर्दा जुत्ता उद्योगहरूले अहिले आफ्नो उत्पादन घटाउँदै लगेका छन्। व्यवसायलाई सरकारको तर्फबाट दिने सहुलियत नपाउँदा उद्योगीहरू असन्तुष्ट छन्। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। अब आर्थिक समाचार।
बैंक तथा वित्तीय संस्थाका अधिकारीहरूले तरलता अभावको समस्या संरचनागत भएको भन्दै राष्ट्र बैंकको कर्जा निक्षेप अनुपातको नीतिले अभावलाई बढावा दिएको जनाएका छन्। अनुत्पादक क्षेत्रमा ऋण विस्तार गरिरहेकाहरूलाई संयमित हुन बैंक तथा वित्तीय संस्था परिसङ्घको सुझाव छ। मुलुकमा अहिले तरलताको सङ्कट सरकार, राष्ट्र बैंक, नागरिक, निजी क्षेत्र र बैंकका लागि टाउको दुखाइको विषय बनेको छ। तरलता सङ्कट समाधान गर्न कसरी अगाडि बढ्ने भन्नेमा सबैको ध्यान र प्रयास जारी छ। विशेष गरी राष्ट्र बैंकको नयाँ नीति सिडी रेसियोका कारण तरलता अभावमा बल पुगेको जानकारहरू बताउँछन्। बैंक तथा वित्तीय संस्थाहरूले अनुशासित नभई क्षमता नहेरी ऋण वृद्धिमा आक्रामक नीति लिँदा पनि यो समस्या देखिएको हो। रेमिट्यान्सले तरलतामा सहयोग गरे जस्तो देखिए पनि अन्ततः उपभोगमा जाने गरेको छ। उपभोगका लागि आयात बढाउनु पर्ने कारणले पनि समस्या भएको भन्दै आन्तरिक उत्पादनमा राज्यले ध्यान दिन नसक्दा समस्या बढिरहेको विज्ञहरूको भनाइ छ। तरलता अभाव समस्या समाधान गर्न विभिन्न सुझावहरू सुझाउने गरेकोमा मुख्य रूपमा सरकारी संस्थाहरूमा रहेको मुद्दती निक्षेप कम्तीमा 3 वर्ष राखिनुपर्ने, अनुत्पादक क्षेत्रको लगानी नियन्त्रण गर्नुपर्ने, आयातमा कडाई गर्नुपर्ने, सरकारी पुँजीगत खर्चमा वृद्धि र प्रक्रियामुखी भुक्तानी प्रणालीमा सुधार गर्नुपर्ने, रेमिट्यान्सलाई आकर्षित गर्न विभिन्न नीतिहरू अख्तियार गर्ने लगायतका सुझाव सरोकारवालाहरूले दिएका छन्। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ। जनता समाचारमा अब खेलकुद समाचार। अफ्रिका कप अफ नेसन्स फुटबल प्रतियोगिताको उपाधि भिडन्त आज हुँदैछ। नेपाली समयअनुसार राति पाउने 1 बजे इजिप्ट र सेनेगल आम्ने सामने हुँदैछन्। लिभरपुलका 2 स्टार खेलाडी मोहम्मद सलाह र सादियो माने आम्ने सामने हुने लागेका फाइनल खेल यी दुई खेलाडीको वरिपरि घुम्नेछ। क्यामरुनमा जारी अफ्रिका कप अफ नेसन्समा इजिप्ट आयोजक टोलीलाई पराजित गर्दै फाइनलमा पुग्दा सेनेगलले बुर्किना फासोलाई स्तब्ध बनाएको थियो। इजिप्ट अफ्रिका कप अफ नेसन्सको सर्वाधिक सफल टिम हो। आजको फाइनल जित्दै 8 पटक उपाधि जित्ने लक्ष्यमा हुँदा सेनेगल भने पहिलो उपाधिको खोजमा रहनेछ। यस्तै आजको खेलमा मानेले गोल गरेमा उनी सेनेगलका लागि सर्वाधिक गोल गर्ने खेलाडीको शीर्ष स्थानमा उक्लिनेछन्। अब मौसम समाचार। आज राति प्रदेश 1 र कर्णाली प्रदेशमा मौसम आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। आज माघ शुक्ल पञ्चमी अर्थात् श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। ऋतुहरूको राजा वसन्तको सुरुवात हुने दिन भएकाले आजको दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिएको छ। वसन्त ऋतु आगमनको उपलक्ष्यमा आज वसन्तपुरमा वसन्त श्रवण गर्ने परम्परा रहँदै आएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राई नेतृत्वको मन्त्रीमण्डल 14 सदस्यीय बनेको छ। आज थप 8 जना मन्त्री नियुक्त भएपछि मन्त्री परिषद सदस्यको संख्या 14 पुगेको हो, जसमा 13 मन्त्री र 1 राज्यमन्त्री छन्। मन्त्री परिषदमा आज नेपाली कांग्रेसबाट 3, नेकपा एकीकृत समाजवादी पार्टीबाट 3 र माओवादी केन्द्रबाट 2 जना थप भएका छन्। बजारमा विदेशबाट आयात हुने ब्रान्डेड जुत्ताका कारण स्वदेशमा उत्पादन भएका जुत्ताले राम्रो बजार नपाउँदा जुत्ता उद्योगहरू धरासी बन्दै गएका छन्। बजारमा विदेशी जुत्ताले एकाधिकार जमाउँदा स्वदेशी जुत्ताले बजार नपाएको उद्योगीहरूको भनाइ छ। भारतकी प्रसिद्ध गायिका लता मङ्गेशकरको 92 वर्षको उमेरमा निधन भएको छ। स्वर कोकिला उपनामले चिनिने लताको आज बिहान मुम्बईको ब्रिज क्यान्डी अस्पतालमा निधन भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लताको निधनले भारतलाई अपूरणीय क्षति पुगेको भन्दै शोक व्यक्त गर्नुभएको छ। अफ्रिका कप अफ नेसन्स फुटबल प्रतियोगिताको उपाधि भिडन्त आज हुँदैछ। नेपाली समयअनुसार राति पाउने 1 बजे इजिप्ट र सेनेगल आम्ने सामने हुँदैछन्। लिभरपुलका 2 स्टार खेलाडी मोहम्मद सलाह र सादियो माने आम्ने सामने हुन लागेकाले फाइनल खेल यी दुई खेलाडीको वरिपरि घुम्नेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।